यो जुन चारवटा माग राखेको छु त्यो चारवटा मागको बारेमा मैले उहाँहरूलाई चाहिँ ब्रिफिङ गर्दिएँ यस्तो यस्तो माग हो र यो माग चाहिँ सरकारले पुरा गर्न सक्ने माग हो हामीले सरकारले पुरा गर्नै नसक्ने माग चाहिँ राख्दैनौँ हामी त्यस्तो बुद्ध छैन किनभने सरकार भनेको आफ्नै सरकार हो आफ्नो सरकारलाई चाहिँ बुझ के अरे अप्ठ्यारो पार्ने माग त राख्नु भएन तर यो जति चारवटा माग छ यो सबै एक एक गरेर मैले बताएँ र उहाँहरूलाई चाहिँ यही भने कि हामी चाहिँ यो मागबाट यताउता तलमाथि हुँदैन र हाम्रो वार्तामाको लागि चाहिँ मैले हाम्रो दुईजना साथीहरूलाई लिएर गएको थिएँ एकजना हरिकुमार सिलवाल हाम्रो सिए हुनुहुन्छ र उहाँ हुनुहुन्छ र डम्बर नेपालीजी उहाँ डाक्टर डम्बर नेपालीजी उहाँ दुईवटा मेरो चाहिँ आविष्कार केन्द्रको पनि खम्मा हुनुहुन्छ लिएर गएर त्यो कुरा भयो माग सुन्नुभयो मुख्यमन्त्रीजीले आफ्नो एक दुईवटा मतलब के अरे कुराहरू राख्नुभयो र अब सल्लाह के भएको छ भने अहिले 5 बजेभित्रमा आजको 5 बजेभित्रमा उहाँहरूले एउटा टोली गठन गर्नुहुन्छ र प्रधानमन्त्री कार्यालयमा गएर उहाँहरूकोसँग हाम्रो टोलीको चाहिँ के अरे वार्तालाप हुन्छ सम्झौता हुँदैन वार्तालाप हुन्छ सम्झौता हुने भन्ने चाहिँ भएको छैन वार्तालाप चाहिँ हुन्छ हेरौँ र उहाँहरूले के अनुरोध गर्नुभएको थियो भने ल अब त वार्तालाप हुने भयो अब तपाईँहरू किन दुःख पाउनुहुन्छ बाटोमा भन्नुभएको थियो हामी दुःख पाउँछौँ केही फरक पर्दैन भनिदिएको छ किन